उच्च शिक्षालाई सुधार्नुपर्ने सबैतिरबाट प्रसङ्ग चलिरहेको बेलामा चिकित्सा शिक्षा आयोगले एक भदौमा लिएको एमबिबिएस प्रवेश परीक्षाको नतिजा 14 भदौमा सार्वजनिक गर्यो। सम्मानित सभापति महोदय, समान अङ्क प्राप्त गर्ने विद्यार्थीको योग्यताक्रम टाई ब्रेकको आधारमा कायम गर्नुपर्ने किन रोल नम्बरका आधारमा भयो? म सम्बन्धित निकायको ध्यान आकर्षण गराउन चाहन्छु। चिकित्सा शिक्षा आयोग कार्यकारी समिति र एकीकृत प्रवेश परीक्षा समितिले किन गम्भीर प्रकृतिको गल्ती गरेका? फेरि हामीले वक्तव्य निकालेको हामीले सुन्यौँ र के भनिएको छ भनेदेखि मानवीय गल्ती भनेर सच्याएको हामीले सुन्यौँ। म प्रश्न गर्न चाहन्छु, मानवीय गल्ती गरेर विद्यार्थीको भविष्यलाई धरापमा पार्न पाइन्छ र? सम्मानीय सभापति महोदय, विद्यार्थीले समान अङ्क प्राप्त गर्दा क्रमशः बायोलोजी, केमिस्ट्री, फिजिक्स र गणितमा प्राप्त अङ्कका आधारमा मेरिट कायम गर्नुपर्ने होइन र? सम्मानीय सभापति महोदय, झन्डै 3,000 विद्यार्थीको नतिजा भद्रगोल भयो, परिवर्तन भएको छ। परीक्षार्थीले परीक्षाको विश्वसनीयता, प्रश्नपत्रको गोपनीयताबारे प्रश्न विद्यार्थीले उठाइरहनु भएको छ। ओएमआर सिटबारे प्रश्न उठ्दैन। सम्मानीय सभापति महोदय, रोल नम्बर एउटा विद्यार्थीको, प्राप्त अङ्क अर्को विद्यार्थीको, भद्रगोल बनाउने अनि फेरि सच्याइयो भन्ने, भद्रगोल बनाउने अनि फेरि सच्याइयो बनाउने, यो प्रकारको तरिकाले मेडिकल साइन्स जस्तो चाहिँ नेपालमा विद्यार्थीले आश गरेको पढ्नको निम्ति आकर्षित भएको ठाउँमा समेत यस्तो गन्दागोल भयो भनेदेखि शिक्षा चाहिँ अगाडि बढ्न सक्दैन। त्यसकारणले सम्माननीय सभापति महोदय, यस प्रकारको मजाकभन्दा माथि उठेर सम्बन्धित निकायले निकै पारदर्शितापूर्वक, निकै गम्भीरतापूर्वक मेडिकल साइन्स लगायतका मेरिटका आधारमा पढ्न पाउने विद्यार्थीको चाहिँ सिट कोटालाई व्यवस्थित गर्नको निम्ति सम्बन्धित निकायको ध्यान आकर्षण गराउन सम्माननीय सभापति महोदय मार्फत म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।